अस्पताल जाँदाखेरि घर जग्गा जान्छ भन्ने डरले मानिसहरू घरमै मर्नु पर्यो। अस्पतालमा गएकाहरू अस्पतालमै मरे, उनीहरूको ज्यान मात्रै गएन, घर जग्गा पनि गयो। हाम्रोतिर मानिसहरू भन्छन् कति अस्पतालहरूमा जाँदाखेरि मानिस बेहोस भएपछि अस्पताल जानु पर्यो, अस्पतालले उपचार गरेर निको पार्छ, होसमा ल्याउँछ, बिल सुनेपछि फेरि बेहोस हुनुपर्छ भन्नुहुन्छ। जनताको स्वास्थ्यको बारेमा हाम्रो नीति कार्यक्रमले कहाँनिर छोयो? 5औं चोटि प्रधानमन्त्री हुने मौका पाउनु भएको प्रधानमन्त्रीले अथवा आफ्नो सरकारले अहिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि त्यो नीति तथा कार्यक्रममा आफ्नो जिल्लामा अब मेडिकल कलेज स्थापना गर्ने नीति कार्यक्रममा ल्याउनु भयो। मन्त्रीजीहरूको जिल्लामा ठुल्ठुला बाटोहरू बनाउने नीति कार्यक्रममा छ। देशको नीति कार्यक्रम यही हो। मैले यसो सम्झन्छु कि यो नीति कार्यक्रमभित्र मैले मेरो गाउँका मानिसहरू जो अब बर्खा लाग्न लाग्यो, खेतीबाली लगाउने बेला भयो, पैसा तिरेर एक बोरा युरियाको मल किन्न पाउँदैनन्। तिनीहरूको बारेमा यहाँ कहाँ छ यो नीति कार्यक्रममा? म त्यो खोज्छु कि यो साल त भएन, अर्को साल त कमसेकम अब मल पाउने कुराको सुनिश्चितता छ, कहीँ देखिन्न। 4 वर्षदेखि अब यो 5औं वर्ष भयो हेरिराखेको छु कि यो नीति तथा कार्यक्रम चाहिँ कसरी बन्छ र यो नीति कार्यक्रम भनेको चाहिँ के हो? यो 5औं चोटि प्रधानमन्त्री हुने मौका पाउनु भएको प्रधानमन्त्रीले अथवा आफ्नो सरकारले अहिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि त्यो नीति तथा कार्यक्रममा आफ्नो जिल्लामा अब मेडिकल कलेज स्थापना गर्ने नीति कार्यक्रममा ल्याउनु भयो। मन्त्रीजीहरूको जिल्लामा ठुल्ठुला बाटोहरू बनाउने नीति कार्यक्रममा छ। देशको नीति कार्यक्रम यही हो। मैले यसो सम्झन्छु कि यो नीति कार्यक्रमभित्र मैले मेरो गाउँका मानिसहरू जो अब बर्खा लाग्न लाग्यो, खेतीबाली लगाउने बेला भयो, पैसा तिरेर एक बोरा युरियाको मल किन्न पाउँदैनन्। तिनीहरूको बारेमा यहाँ कहाँ छ यो नीति कार्यक्रममा? म त्यो खोज्छु कि यो साल त भएन, अर्को साल त कमसेकम अब मल पाउने कुराको सुनिश्चितता छ, कहीँ देखिन्न। नीति कार्यक्रमले त्यस्तो विषयहरू छुनुपर्ने हो कि होइन र प्राथमिकताहरू कसरी निर्धारण हुन्छन्? हाम्रो देशको प्राथमिकता के हो? हामीले भन्नुपर्दाखेरि हाम्रो देशको प्राथमिकता यो हो भनेर कहाँ भन्नुपर्ने? प्राथमिकतामा सबभन्दा माथि कहाँ छ? कुन चिज छ? सबभन्दा माथिको प्राथमिकता के हो? अहिले शैक्षिक सत्र सुरु भइसक्यो, अहिले पनि विद्यालयमा पाठ्यपुस्तकहरू पुगेको छैन। यो साल त पुगेन, तर अर्को साल पाठ्यपुस्तक विद्यार्थीहरूले समयमै पाउँछ भन्ने कुराको सुनिश्चितता के? खै त्यस्तो कुरातर्फ त गएन। अब चुनाव आउँदैछ, त्यस कारणले सबैले आफ्नो योजना चाहिँ टिपाइहालौँ भनेर नीति कार्यक्रममा बजेटमा आउने सम्मको कुरा अथवा कुरा थियो भने हामी यो परम्पराबाट, यो सोचबाट कहिले उम्किन्छौँ? हामी त अहिले जनतासँग धेरै टाढा भइसक्यौँ। मैले फेरि पनि भन्छु, दलहरू र खास गरी तपाईँ ठुलो दलहरू अहिले पाइराखेको भोटको आधारले, आकारको आधारले ठुलो पार्टी हुनु होला, तर जनताबाट धेरै टाढा भइसक्नु भएको छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50औं लाख युवकहरू धेरै पैसा कमाउनको लागि होइन, केवल परिवार पाल्नको लागि मात्रै अरबको मरुभूमि र मलेसियाको जङ्गलमा रगत पसिना बगाउन बाध्य छन्। त्यहाँ अलिअलि पैसा तिरेर जान सक्ने मानिसहरू गएका छन्। दिल्ली, पन्जाब, गुजरातमा गएर परिवार पाल्नको लागि, पेट पाल्नको लागि नारकीय जीवन बिताउन बाध्यहरूको संख्या कसले उल्लेख गरेको छ? कसले हिसाब राखेको छ? अस्ति प्लेनमा एउटा भर्खर पास आउट भएको इन्जिनियरलाई भेटिराखेको थिएँ। उसले भन्दै थियो कि दाई, मेरो ब्याजमा 96 जनाले पास गरेको, झन्डै 80 जना त विदेश गइसके भने। पैसा नभएका, सिप नभएकाहरू, बल मात्रै भएकाहरू
पेट पाल्नको लागि दिल्ली, पन्जाब, गुजरात जानुपर्ने, अलिअलि पैसा ऋण काट्नसम्म सक्नेहरू मलेसिया र अरब जानुपर्ने अथवा खाडी मुलुक जानुपर्ने, अनि योग्यता क्षमता भएका राम्रा पढेकाहरू युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका देशहरूमा जानुपर्ने। यो स्थितिले देशको के तस्बिर देखाउँछ? त यो युवाहरूलाई देशभित्रै गरी खाने वातावरणको निर्माण गर्नेतर्फ हाम्रो नीति तथा कार्यक्रमले कहाँनिर छोयो? उनीहरूलाई कहाँनिर छुन्छ, कहाँनिर भेट्छ? अस्ति भर्खरै हामीले कोरोनाको सामना गर्यौँ। अस्पताल जाँदाखेरि घर जग्गा जान्छ भन्ने डरले मानिसहरू घरमै मर्नु पर्यो। अस्पतालमा गएकाहरू अस्पतालमै मरे, उनीहरूको ज्यान मात्रै गएन, घर जग्गा पनि गयो। हाम्रोतिर मानिसहरू भन्छन् कति अस्पतालहरूमा जाँदाखेरि मानिस बेहोस भएपछि अस्पताल जानु पर्यो, अस्पतालले उपचार गरेर निको पार्छ, होसमा ल्याउँछ, बिल सुनेपछि फेरि बेहोस हुनुपर्छ भन्नुहुन्छ। जनताको स्वास्थ्यको बारेमा हाम्रो नीति कार्यक्रमले कहाँनिर छोयो? त्यसकारणले यस्ता विषयहरूमा हामी सबैको ध्यान जाओस् भन्ने म चाहन्छु। मलाई जहाँसम्म लाग्छ, मेरो 5 मिनट पुगेको छैन, किनभने मैले यति बोलेपछि 5 मिनट पुग्छ भन्ने म अभ्यस्त भइसकेको छु। तर पनि धन्यवाद। अरे लोकतन्त्र के लोकतन्त्र? यही लोकतन्त्र हो, यही लोकतन्त्र हो। यस्तो निर्वाचन, अनि त्यो लोकतन्त्र चाहिँ बलियो हुने त्यो निर्वाचनले कस्तो निर्वाचन हामी गराइरहेछौँ? त्यो निर्वाचन कस्तो निर्वाचन हो सभामुख महोदय? स्थानीय तहको निर्वाचन अनि लोकतन्त्रको के चाहिँ मजबुती? लोकतन्त्रको मजबुती भइरहेछ कि भ्रष्टाचारीको मजबुती भइरहेछ? भ्रष्टाचारी तन्त्रको मजबुती भइरहेछ। यहाँ भर्खर पूर्व प्रधानमन्त्रीले भन्नुभयो बिना पैसाको त हुँदैन, भोटै हुँदैन, खर्चिलो भइसक्यो, खरिद बिक्री भइरहेको छ। त यो लोकतन्त्र बलियो भइरहेछ कि भ्रष्टाचार तन्त्र बलियो भइरहेको छ नेपालमा? अनि अरे कस्तो लोकतन्त्र, कस्तो बहुदलीय व्यवस्था? हामी आफ्नै लोकतन्त्रमा, बहुदलीय प्रणालीमा आफ्नो पार्टीलाई के अरे नीति सिद्धान्त आदर्शको आधारमा पार्टीलाई मतदान गर्ने हो। यो कस्तो मुलुक हामी, कस्तो लोकतन्त्र, कस्तो दलीय व्यवस्था? हाम्रो आफ्नै पार्टीलाई मतदान गर्न पाउँदैन भनेर यहाँ भनिन्छ हो। आफ्नो पार्टीलाई मतदान गर्न पाउँदैन, कस्तो लोकतन्त्रको कल्पना हो? कस्तो दलीय व्यवस्थाको कल्पना गरे हो हामीले? के हो यो? यो लोकतन्त्र हो? यो लोकतन्त्रको मजबुतीको काम गरे हो? र यस्ता निर्वाचनले लोकतन्त्र बलियो हुने हो र? अरे लोकतन्त्रको कार्यभार त पुरै भएको छैन। लोकतन्त्र शब्दको दुरुपयोग नेपालमा भइरहेको छ। लोकतन्त्रको चाहिँ शब्दको आफ्नो स्वार्थमा चाहिँ प्रयोग भएको छ। कतै नेपाल जनताको लागि त्यो लोकतन्त्रको प्रयोग भएको छैन सभामुख महोदय। त्यसैले त्यहाँ यो लोकतन्त्रलाई पनि कमजोर गर्ने काम, लोकतन्त्रको दुरुपयोग गर्ने काम यो चाहिँ भइरहेको छ। यो चाहिँ यो स्थानीय लोकल इलेक्सनको जुन कुरा भइरहेको थियो, हामी पटक भन्यो यो लोकल इलेक्सन विकास संस्था हो, विकासको नाममा चुनाव हुनुपर्छ, दलीय आधारमा त्यहाँ पार्टीको आधारमा चुनाव जरुरी छैन। 30 वर्ष भइसक्यो भन्दा भन्दै आखिर के आज भइरहेको छ? जनताले के भनिरहेको छ? आज के भन्छ, यहाँका पार्टीले भन्छ हाम्रो पार्टीमा मतदान नगर, हाम्रो पार्टीको चिन्हमा नगर। के भने हो त्यो? के हो त्यो लोकतन्त्र? त्यसैले यो लोकतान्त्रिक मूल्य मान्यताको यो चाहिँ लोकतन्त्रलाई कमजोर गर्ने काम पनि अहिले चाहिँ भइरहेको छ सभामुख महोदय। यो चाहिँ यो नीति कार्यक्रमको 144 उसमा चाहिँ लेखा छ, सबै नेपालीको चाहिँ सक्रिय चाहिँ सहभागिता चाहियो, सहयोग चाहियो। यसलाई कारण गराउनलाई सम्पूर्ण नेपाली जनताको यसमा चाहिँ सक्रिय सहयोग चाहियो। तपाईँ यो देशको शासनले सम्पूर्ण नेपाली जनताको सक्रिय सहयोग चाहेको हो, त्यस्तो अवस्था बनाएको हो। यो देशको यो विकास गतिविधिदेखि लिएर सम्पूर्ण शासन प्रशासनमा सम्पूर्ण नेपाली जनताको सक्रिय सहयोगको अवस्था बनाएको हो कि होइन? तपाईँ रोप्ने कटहरको केरे रुख अनि त्यसबाट आम फल्ने भनेर आशा गर्ने? अरे तपाईँ सम्पूर्ण नेपाललाई सम्पूर्ण नेपालीको लागि बनाए कि बनाएन? यो नेपाललाई सम्पूर्ण नेपालीको लागि बनायो भने मात्रै तपाईँले यो कुरा चाहिँ लेख्न मिल्छ, भन्न मिल्छ। मलाई लाग्छ यो नेपाल सम्पूर्ण नेपालीको लागि बनेन सभामुख महोदय। यो नेपाल 270 वर्ष पहिले बन्दाखेरि
राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे भन्ने भनिएको छ। एकीकरण भयो, त्यसमा विभिन्न आफ्ना टीका टिप्पणी होला आफ्नो ठाउँमा, तर नेपाल त एक भयो नि त। नेपालको एकीकरण त भयो नि त। नेपाल त विभिन्न आफ्ना छुट्टा छुट्टै पहिचानहरू थिए, राज्यहरू थिए, राज्य थियो। नेपालको एउटा पहिचान पायो, एकीकरण भयो। 70 वर्ष पहिले राजा पृथ्वीनारायण शाहले गरे। त्यति बेला एउटा कुरा, त्यो इतिहासको कुरा म सम्झिन्छु। त्यति बेला भनेको थियो यो नेपाल 4 वर्ण 36 जातको चाहिँ साझा फुलबारी हो। यो नेपाल त्यस्तो फुलबारी बनाइयो। अरे त्यसपछिको शासकले नेपाललाई साझा फुलबारी बनाए। यहाँका शासक वर्गले तो भूगोलको एकीकरण बाहेक के गरे? यो नेपाल हिमाल पहाड तराई मधेसबाट बनेको सैकड़ों जात जाति वर्ग समुदायबाट बनेको देश, यसलाई सबैको साझा फुलबारी बनाइयो। भूगोलको एकीकरण गरेर खाली देश बन्छ? देश बन्नलाई माटो र मन दुइटै मिल्नु पर्छ। माटो र मन मिल्यो भने देशको निर्माण हुन्छ। यहाँ माटो मिलाउने मन नमिलाउने, अरे शासक वर्ग, अरे माटो र मन दुइटै मिलाउन। नेपाल एकीकरण भएको यो सबैको साझा फुलबारी हो। तिमी आफ्नो लागि शासन गर्ने, आफ्नो लागि संविधान बनाउने, आफ्नो लागि कानुन बनाउने, अनि यो चाहिँ नीति कार्यक्रममा चाहिँ सबै नेपालीको चाहिए। सबै नेपालीलाई नेपालका सबै नेपालीलाई नेपाली बनाउन त, नेपाल सबै नेपालीको लागि बनाउन त। अनि संविधान म सुने गरौँ सभामुख महोदय, संविधानबाट शासन चल्छ देशको। त्यही संविधानबाट जनता अधिकार सम्पन्न हुन्छ, त्यही संविधानबाट जनताले पहिचान पाउँछ। अनि नेपालमा के भइरहेको छ? नेपालमा के भइरहेछ सभामुख महोदय? जुन जनताको लागि संविधान बनाइन्छ त्यो जनतालाई गोली ठोकिन्छ, अनि गोली ठोकेर संविधान घोषणा गरिन्छ। मान्यज्यू समय सकियो। सभामुख महोदय 1-2 मिनटमा म सकिहाल्छु, केही छैन। त्यसैले सभामुख महोदय, यहाँ उल्टो काम, यहाँ गलत काम, यहाँ बिल्कुल यहाँ कथनी र कर्नीमा आकाश पतालको फरक छ। त्यसैले सभामुख महोदय, यहाँ यो नेपाल सबैको लागि बनेन। यो नेपाल यो देशमा सबै जाति, सबै वर्ग, सबै समुदायको लागि बनेन। यो चाहिँ यो नेपाल बहुराष्ट्रिय राज्य हो, यो सबैको देश हो। तर नेपालको सञ्चालन एकल राष्ट्रिय राज्यको सिद्धान्तमा गरियो, एकल नस्लीय चिन्तन सोचको आधारमा गरियो, एकल जातीयको आधारमा चिन्तन सोचको आधारमा नेपालको सञ्चालन गर्न खोजिरहेछ। यहाँ संविधान 7वटा बन्यो, संविधान पटक पटक परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, तर विचार र व्यवहार कहिले पनि परिवर्तन हुन्छ। सभामुख महोदय, यही कारण हो यो सम्पूर्ण देशको जनता अधिकार सम्पन्न भएन, सम्पूर्ण देशको जनताले पहिचान पाएन र अधिकार पहिचानको लागि आज पनि सङ्घर्ष गरिरहेको छ र परिवर्तनको कुरा गरिरहेछ। सभामुख महोदय हेरिहाल्नुभयो, यो काठमाडौँमा यो बालेन शाह के हो? त्यो परिवर्तनको सङ्केत, जनताले खोजेको परिवर्तन त्यो सङ्केत हो। आज म बधाई दिन्छु यही मञ्चबाट काठमाडौँवासीलाई। परिवर्तनको सङ्केत त्यो बालेन शाहलाई बधाई दिन चाहन्छु। परिवर्तनको सङ्केत हो, त्यो अरू केही होइन, यो कुरा बुझ्नुपर्छ। त्यो टिकापुर, त्यो कैलाली हेर्नुपर्छ। जनताले भने थियो रेशम चौधरी अपराधी होइन, यहाँको सरकारले जेलमा राख्यो। अहिले जनता फेरि टिकापुर, त्यहाँ कैलालीको जनताले भन्यो होइन, अपराध होइन, अधिकार पहिचानको लागि लडेको थारूको, त्यसलाई जेलमा कोचेर राख्ने। परिवर्तन के? अब त्यो जनता मतदान गरे लोकतान्त्रिक तरिकाबाट, अब के त्यो जेल आएर जेल तोडेर रेशम चौधरी निकाल्ने त्यहाँबाट? यो राज्यले के चाहेको? यो सरकारले के चाहेको? अरे पापका घरा भरेपछि त फुट छ। पापको घरा भरिसक्यो नेपालमा, अन्याय अत्याचारको शोषण उत्पीडनको घरा भरिसकेका छ। परिवर्तन हुन्छ यो देशमा के भन्छ? राष्ट्रिय मुक्ति क्रान्ति हुन्छ, त्यो आवश्यक हो। यो सारा सङ्केत त्यतै गइरहेको सभामुख महोदय, कसैले रोक्न सक्दैन। अहिले पनि सद्बुद्धि आओस्, यो जनताको भुल भुलावा गरेर 70 वर्षदेखि जुन गरियो हो, अहिले पनि त्यो नगरोस् र जनताको समृद्धि, विकास, अधिकार पहिचानको कुरा गरोस्। शासन र संविधान सम्पूर्ण नेपालीको लागि बनाइयोस् र गरियोस्। त्यो अहिले पनि सद्बुद्धि आओस्, यो मेरो आग्रह हो। धन्यवाद सभामुख महोदय। अघिल्लो संसदीय चुनावमा हामीले त्यसै भन्दै आए हुन्थ्यो, 100 सिटमा पनि लड्न नसक्ने एमाले भनेर, माओवादीको बुई चढेर चुनाव लड्न आछ भन्दै हुन्थ्यो, भनेनौँ हामीले। चुनाव पछिको प्रत्यक्ष निर्वाचनमा हामीले भन्दै हुन्थ्यो 35.7% मत हामीले पायौँ, एमाले त 30.7% मात्रै पायो, 5% को फरक थियो। कहाँ गयो एमाले भन्दै हुन्थ्यो, कता खोज्यौँ एमाले भन्दै हुन्थ्यो, भनेनौँ हामीले। हामीले भन्यौँ के
हामीले भन्यौँ हामीले त्यति मत लिएर आए पनि 23 सिट मात्रै जित्यौँ। हामीले भन्यौँ एमाले 80 सिट जित्यो। हामीले भन्यौँ वाम गठबन्धनले 116 सिट जित्यो। सरकार बन्यो, टिकाउन सक्नु भएन। हामीले गरेर हो त? जसको बुई चढेर चुनावमा सफलता प्राप्त गर्नुभयो उनलाई सम्मान गर्न नसकेपछि के पो टिक्थ्यो? आफ्नै पार्टी टिकाउन सक्नु भएन अनि हामीलाई भन्नुहुन्छ, त्यो हामीलाई भनिराख्नु परेन। कमसेकम आफ्नो अनुहार आफ्नो रूप हेरे हुन्छ, किन कुण्ठा हामीसँग पोख्ने? हाम्रा कारणले केही पनि भएन, कुण्ठा नपोख्नुहोस्। यसपालिको हारलाई पनि स्वीकार गर्नुहोस् न, अनि आउने चुनावको तयारी सजिलो हुन्छ। त्यति चाहिँ मैले भन्नै पर्छ। अब यसपालिको स्थानीय तहको निर्वाचन बारेमा यो नभन्दा पनि पुग्दैन। काङ्ग्रेसले 328 वटा पालिकाको नेतृत्व गर्छ। उहाँले जे भने पनि 328 पालिकाको कम्तीमा अझ परिणाम आउनु बाँकी छ। काङ्ग्रेसले 2658 वडाको नेतृत्व गर्छ। उहाँले जे भने पनि त्यसबाट अलिकति दुःख भके होला। त्यस बापतमा केही झिना मसिना कुरा गर्नुभयो भने त्यसैका बारेमा टिप्पणी गर्नु आवश्यक देख्दिनँ, औचित्यहीन पनि छ। त्यसैले पहिले आफूले आफूलाई हेर्नुहोस्, कता बदल्ने हो टुङ्गो लगाउनुहोस्, अनि मतको सङ्ख्याको कुरा गर्नुहोस्। मतकै सङ्ख्याको कुरा गर्ने भने पनि लोकप्रिय मतको सबैभन्दा भरपर्दो मानक वडा अध्यक्षमा पाएको मत हो। काङ्ग्रेसले 34.3% मत पाएको छ। पार्टीले 33% मत पाएको छ। अब हारे पनि खुट्टो त माथि नै छ भन्न खोजा भने त्यतिसम्म भने केही छैन। लोकप्रिय मतको लामो कथा सुन्यौँ। आन्दोलनहरू, नेपालको प्रजातन्त्रको आन्दोलनमा एक से एक नेताहरूलाई अपमानित गर्ने बोली वचन सुने। तर मैले यो त भन्नै पर्छ, 2016 सालमा काङ्ग्रेसको 37.2 थियो, कम्युनिस्टको 7.2। 48 सालमा काङ्ग्रेसको 39.5 थियो, एमालेको 29.3। 51 मा काङ्ग्रेस लार्जेस्ट पार्टी थिएन, तर काङ्ग्रेसको मत 34.5 थियो, एमालेको मत 31.9 थियो। 56 को चुनावमा काङ्ग्रेसको 37.2 थियो, एमालेको 31.6 थियो। 64 को चुनावमा काङ्ग्रेसको 22.7 थियो, एमालेको 21.4 थियो। माओवादी हामीभन्दा बढी थियो। 70 को चुनावमा हाम्रो 29.8 थियो, एमालेको 27.6 थियो। पछिल्ला दुईटा चुनावको त कुरा गरिसकेँ। अनि कहिले इतिहासको कुन कालखण्डमा लोकप्रिय मत प्राप्त गरे भने हो? टर्च बालेरै हेर्नुपर्छ। टर्च बालेर बाहेक अरू उपायबाट देखिन्न, टर्च बालेर पनि देखिन्न। बरु प्रयत्न गर्नुहोस् आउने चुनावका लागि। बिपी कोइरालाका बारेमा केही भन्नुभयो, मलाई जवाफ लाउने मन थिएन। तर एउटा नेता बिपी कोइराला, गणेशमान सिंहहरूका प्रति कसैले पनि बोल्दा एउटा ध्यान राखेर बोल्छ। जन्म सङ्ग्रह पछाडि बिपी कोइरालाले दिएको वक्तव्य आज सबैका बिचमा छ। सार्वजनिक अभिलेख हो। बिपीले भन्नुभयो जन्म सङ्ग्रह परिणाम अप्रत्याशित र व्याख्या रहित छ। तर त्यसपछि भन्नुभयो बहुदलले विशाल समर्थन पाएको छ। यसको असाधारण महत्त्व छ, किनभने अत्यन्त प्रतिकूल परिस्थितिमा यो मत आएको। नागरिकका मौलिक हकहरू आहार्य हुन्छन्। यसलाई जन्म सङ्ग्रह वा अन्य कुनै बहानामा खोज्न सकिन्न। प्रजातन्त्रप्रति प्रतिबद्ध मत र यही मतको आधारमा आगामी दिनको रणनीतिबारे निर्णय गर्नेछौँ। अनि भन्नुभयो मेरा सबै कोसिस, यत्न, प्रयत्नहरू नेपालमा प्रजातन्त्र पुनर्स्थापना गर्नेतर्फ लाग्छ, संवैधानिक र शान्तिपूर्ण बाटोबाट। पढ्नुहोला फेरि कुनै एउटा ठुलो नेतालाई अपमानित गर्ने कुरामा सोच्नुहोला। फेरि अनुरोध गर्न चाहन्छु गम्भीरतापूर्वक। तर मैले यतिखेर सम्झनुपर्छ, उहाँ त जेलमा हुनुहुन्थ्यो कि कता थाहा छैन, तर मसँग लाममा काम गर्ने विश्वविद्यालयमा, त्रिभुवन विश्वविद्यालयमा काम गर्ने थुप्रै साथीहरू अहिले उहाँहरूको लाममा हुनुहुन्छ। जन्मसङ्ग्रह घोषणा भएपछि जन्मसङ्ग्रह धोका हो, जन्मसङ्ग्रह बहिष्कार गरौँ भने हो कि होइन? त्यो बहिष्कार गर्ने जन्मसङ्ग्रहले पहेँलालाई मद्दत गर्यो कि निलोलाई मद्दत गर्यो, त्यसको बरु एकपल्ट समीक्षा गर्नुहोस्। त्यही अनुरोध गर्न चाहन्छु। सत्यसँग लड्दिन भन्नुभयो प्रमुख प्रतिपक्षी दलको नेताले। उहाँलाई लाग्छ उहाँले अन्तिम सत्य देख्नु भएको छ। उहाँसँग
दार्शनिक मतभेद छ यो विषयमा। हामी बिपी कोइरालाको प्रशिक्षणबाट हुर्केका मानिसहरू हौँ। बिपीले जेल जर्नलमा लेख्नु भएको छ सत्य बहुआयामिक हुँदो रहेछ। बिपीले मात्रै होइन, नेल्सन मण्डेलाले अ लङ वाक टु फ्रिडममा लेख्नु भएको छ सत्यमाथि कसैको एकाधिकार हुन्न। नो वन हेज मोनोपोली ओभर ट्रुथ। बिपीले जन्मसँग घोषणापछि टुनी खेलको आमसभामा भन्नुभयो म ठुलो मान्छे होइन, मलाई दुनियाँले चिन्या छ, प्रजातन्त्रको लागि असङ्ख्य मान्छेहरू लड्नु भएको छ, त्यो इमारतमा मेरो पहिचान छ, दुनियाँले चिन्छ। तर त्यो इमारत खडा गर्ने जगमा यस्ता थुप्रै ढुङ्गाहरू छन्, ती ढुङ्गाहरू जसको पहिचान छैन, तिनले गर्दाखेरि लडाइँ यहाँसम्म पुगेको छ। बौद्धलाई जिताउनुपर्छ भनेर भाषण गर्नुभयो। तर लामो सङ्घर्ष गरेर जेल बिताएको, कष्टसाध्य जीवन बिताएको मानिसले दुईटा मध्ये एउटा बाटो रोज्छ। एउटा बाटो बिपी कोइरालाको बाटो हो। बिपीले भन्नुभयो मलाई ठुलो होइन असल मान्छेको रूपमा चिन्यो भने। मैले नेपालका लागि केही गर्न सकेँ होला, मेरो जीवन सन्तुष्टि लिएरै जीवन बसेको छु भन्नुभयो जाने बेलामा। पछिका दिनमा आफ्नो विश्वासलाई, आफ्नो विवेकलाई सोध के गर्नुपर्छ भन्नुभयो। मैले लेखा पढ भन्नु भएन, मैले सदाकालका लागि जवाफ दिएर गएको छु भन्नु भएन। तर अर्को बाटो हुन्छ, दुःख गरेर सङ्घर्ष मान्छेको। त्यो बाटो भनेको आत्मधर्माभिमानको बाटो। अनुरोध गर्छु त्यो बाटो त्याग्नुहोस्। अभिमानको बाटोबाट, आत्माभिमानको बाटोबाट लोकतन्त्र बलियो हुँदैन, कमजोर हुन्छ। धेरै लामो इतिहास हेर्नु पर्दैन, गएको 4 वर्ष नेपालले जे बेहोर्यो त्यसबाट पनि राम्रोसँग बुझ्न सकिन्छ। त्यता म जान्न, यति त सम्झनुहोस् बिपी कोइरालालाई नेपाल ताराको तकमा कुन सरकारले सिफारिस गरेको थियो? हिजो नेपाल ताराको सिफारिस गर्नुभयो। आज बिपीका बारेमा यो लफज बोल्दाखेरि मनमा अलिकति पनि ग्लानि महसुस हुँदैन? बिपी भए तकमा लिनु थियो। बिपी तकमा लिनु भने मानिस पनि होइन। तर त्यति बढी भन्दा त तपाईँकै अनुयायीको लाममा पनि यो त बढी नै भयो भन्ने भाव आयो होला नि अध्यक्ष कामरेड। एउटा सानो कुरा भन्नुपर्छ, इपिजीको कुरा गर्नु बिर्सिन पनि थाले भन्नुभयो। हो, ठिक भन्नुभयो। मलाई लागेको छ उहाँले सरकार छोडा 2 वर्षभन्दा बढी भयो। इपिजीको प्रतिवेदन 2 वर्षदेखि हल्लिएर बसेको छ भन्नुहुन्छ। उहाँ हुनुहुन्न थियो कार्य सरकारमा 2 वर्ष अगाडि। इपिजीको प्रतिवेदन तयार हुँदा बिर्सिन थाल्नै भयो। आफूलाई मनपर्ने कुरा मात्रै सम्झिन थालेपछि बिर्सिने कुराको कुनै सीमा हुँदैन। हिजोको बोलीमा पनि के बिर्सेर बोलेको थिए खोजे हुन्छ। चुच्चे नक्साको कुरा गर्नुभयो। चुच्चे नक्सा पास गर्दा यहाँ बसेका सबै मानिसहरू सबैले मिलेर पास गरे हो। बोल्दाखेरि एमाले यसो गर्नु भन्नु। यो संसदको अवधिमा एमालेको नीति र कार्यक्रम सुनेको छैन मैले। वाम गठबन्धनको सुने, नेकपाको सुने, एमालेको सरकार त बन्नै पाएन नि। तपाईँले जे गर्नुभयो त्यसलाई त सम्झे हुन्छ नि, मैले सम्झाइराख्नु नपर्ला। नागरिकताको विधेयकमा अघि एकजना वक्ताले भन्नुभयो, अहिले पनि हेरौँ न, गृहमन्त्री त त्यही सरकारको हुनुहुन्थ्यो नि, प्रस्तुत गर्नुभयो नागरिकताको विधेयक। समितिको प्रतिवेदन त संसदमा आएको थियो नि। अहिले अनुरोध गर्छु अहिलेका मान्य गृहमन्त्रीजीलाई चाँडै गर्नुहोस्। थुप्रै नेपाली जनता नागरिकताको हक नपाएर नागरिकताको हकबाट वञ्चित हुनु परेको छ। यो काम सरकारले चाँडै गरोस्। अघि अलिक अगाडि उहाँले सम्पत्ति दान गरेर कुरा गर्नुभयो। म त अलि सानै मान्छे, म पनि भर्खर सुरु गर्दैछु। यसपाला पुण्यश्री प्रतिष्ठानको नाममा 50 लाख रुपियाँ दिने निर्णय गरेको छु। त्यसलाई प्रक्रिया मिलाउनु छ। त्यो संसदमै भनेपछि कमसेकम मेरो आमा र बुवाको नाममा हो। तर एउटा कुरा भन्नुपर्छ, तपाईँको निर्वाचन क्षेत्र र मेरो निर्वाचन क्षेत्र खोलाले छुट्याउँछ। अनि मलाई लाग्यो मेरो निर्वाचन क्षेत्रका बालबालिकाको लागि ती समुदायले ती सार्वजनिकमा खुल्न थालेको बालबालिकाको पिडियाट्रिक अस्पतालमा दिए पो राम्रो हुन्छ कि जस्तो लागेको छ। सायद दमकी अस्पताललाई दिने काम गर्छ होला पुण्यश्री प्रतिष्ठानले। त्यति त तपाईँकै प्रेरणाले गरे भने पनि हुन्छ मलाई, किन दमकमा गर्दैछु, मेरो क्षेत्रका जनता लाभान्वित हुन्छन् भनेर हो। 3 घन्टा लामो बुदामाथिको टिप्पणी मलाई गरिराख्नु आवश्यक पनि छैन। हो, मलाई रेल, पानी जहाज, सुरुङ आदिमा कुरा पुरानै झल्को आउने गरी नराखेको भए बेसै हुन्थ्यो जस्तो पनि लाग्यो हो। ओलीले अलि महत्त्वाकांक्षा बढाउनु हो नेपाली जनताको, त्यता त म उहाँलाई इज्जतै गर्छु। तर गर्न नसकेपछि
अनि हि गट क्यारिड अवे, अन्जथावाई भन्नु थाल्नुभयो, दिउँसे सपना देख्न थाल्नुभयो। त्यसै गरी प्राथमिकताहरू छरियो, त्यसको प्रभाव अलिअलि रब अफ त अहिलेको नीति कार्यक्रम भयो होला। त्यति फिर्ता गराउने कोसिस गर्नु हो भने राम्रै हुन्छ, गर्नुहोस् न त, गर्नुहोस् न त। हो हामीले पनि लेख्यौँ, अघि 638 भयो, आउने वर्ष 715 मेगावाट हुन्छ। अघि 12,600 हेक्टर सिँचाइ गऱ्यौँ, अब आउने वर्ष 22,600 हुन्छ भनेर। 325 किलोमिटर कालो पुल भयो, कालो पत्रे भयो भनेर आउने वर्ष 800 किलोमिटर हुन्छ भनेर। 100 वटा पुल भयो, 300 हुन्छ भन्यौँ। 85,000 व्यक्तिलाई खानेपानी पुग्यो, अब 4,66,000लाई पुऱ्याउँछ भन्यौँ। 2030 वन क्षय शून्य गर्छौँ, 45 मा कार्बन उत्सर्जन शून्य गर्छौँ, 2026 मा अति विकसित र विकासशील हुन्छौँ, 30 मा मध्यम आएको देश हुन्छौँ भनेर। अलिअलि ओलीको पश्चात देख्नु भएको छ भने ठिकै छ त, ठिकै छ। त्यसमा किन तपाईँहरूसँग प्रतिस्पर्धा गर्नु पऱ्यो? काम गरौँ न, गर्न तपाईँहरूको सहयोग प्राप्त भए हामी खुसी नै हुन्छौँ। त्यसमा तपाईँहरूलाई सत्ता सराप गर्दैनौँ। अब तर यस कारण मैले भन्नुपर्छ, यसरी सबैतिर छरेर कहीँ पनि फोकस नभइकन, एउटा पनि दृष्टि नबनाइकन 4 वर्ष समय खेर गयो नि, त्यो चाहिँ जानु हुँदैन भन्ने हो। म एउटा मात्रै उदाहरण दिन चाहन्छु। मलाई एउटा सम्झना छ, अहिलेका प्रधानमन्त्री 2035 सालमा नेविसङ्घको सभापति हुनुहुन्थ्यो, नेविसङ्घ म पनि काम गर्दै थिएँ। अमेरिकाको माइकल ह्यारिङटन डेमोक्रेटिक सोसियलिस्ट पार्टीको नेता आउनुभएको थियो। बिपी कोइराला उपचारका लागि बाहिर जानुभएको थियो। गणेश मान सिंह र कृष्णप्रसाद भट्टराई चाबेलमा उहाँसँग भेटघाट पछाडि भोलिपल्ट मल्ल होटेलमा उहाँलाई भेट्ने हाम्रो कार्यक्रम हो। वर्तमान प्रधानमन्त्रीको नेतृत्वमा गए 35 सालमा। हाम्रो साथीहरूले कुरा गर्दा गर्दा एकजना साथीले तिम्रो अमेरिका त यस्तो समृद्ध राष्ट्र के गाह्रो छ र हामीलाई पो गाह्रो छ भनेर भन्नु। त्यो एकेबाजी त्यो भुइँमा जोसिएर भने मेरो देशमा के थियो 200 वर्ष अगाडि बन्जर जमिन थियो, एक ठाउँबाट अर्को ठाउँ जान सकिने थिएन, त्यहाँबाट यहाँ बनाउने। मैले बुझाएको थिइनँ किन त्यत्तिका डेमोक्रेटिक सोसियलिस्ट मान्छे यसरी जङ्गियो किन होला भनेर। अनि मैले अहिले बिस्तारै अनुभव गर्ने, केही अध्ययन गर्ने कोसिस गरेँ। भू श्रीनिवासनको अमेरिकाना अ फोरेन हिस्ट्री भन्ने किताब अहिले हेर्दैछु, पढ्न पाएको छैन, भर्खर सुरुवात गर्दैछु। त्यसमा एउटा कथा छ अमेरिकी समृद्धिको। 20औं शताब्दी अमेरिकाले राज गरे, 21औं के हुन्छ थाहा छैन। 21औं शताब्दी खुला छ। पहिले भेन्चरमा पैसा हाल्ने, कमाउने। अमेरिका बन्नुभन्दा पहिले, स्वतन्त्र हुनुभन्दा पहिले, त्यस पछाडि टबाको, त्यहाँको सुर्ती, बेलायतबाट लगेको सुर्ती त्यहाँको मलिलो माटोमा उब्जा गरेर अनि त्यसमा अगाडि बढ्न थाले। ट्याक्सको प्रबन्धहरू गरे, त्यतिले पुगेन। अनि त्यस पछाडि कपासको प्रबन्ध गर्न थाले। कपासमा पेटेन्ट राइटको कोसिस गर्दा जसले सुरु गरेको कपासबाट त्यो बिउ नरहिकन कपासबाट निकाल्ने प्रविधि निर्माण गर्यो। त्यसका बारेमा लाइसेन्स हुन्छ कि हुँदैन भनेर कुरा गर्दा लाइसेन्स हुन सक्दैन, फेडरल जुरिस्डिक्सन पर्छ भन्ने हो। म छोटकरीमा भन्छु। त्यस पछाडि 1807 मा अमेरिका बनिसकेको थियो। स्टिम इन्जिन न्युयोर्कबाट अल्बनीसम्म 4 माइल प्रति घण्टाको दरमा स्टिम इन्जिन हिँड्न सक्यो भने 20 टन सामान बोक्न सक्यो भने ठुलो उपलब्धि हुन्छ भन्यो। समयमा भयो। जेफरसन र बेन्जामिन फ्र्याङ्कलिनको सहयोगबाट यो काम भयो। तर त्यो काममा सरकारले सहयोग पुर्यायो। सरकारले सहयोग पुर्याएर पनि अर्थतन्त्र अगाडि जान्छ। त्यस पछाडि 1827 मा अमेरिकामा नहरहरूमा 101 पानी जहाजहरू चलाउने बाटो सुरु भयो। त्यो गर्दा त्यस पुरानो तरिकाले हुँदैन भने ऋणपत्र बाँध्यो सरकारले। त्यो ऋणपत्रको आधारबाट नाम सुन्नुभयो होला भ्यान्डरबिल्ट, नाम सुन्नुभयो होला कोर्नेल, नाम सुन्नुभयो होला। उहाँहरूको नाममा विश्वविद्यालय छ, कार्नेगी मेलन इन्स्टिट्युट छ, कार्नेगी फाउन्डेसन छ, जेफरसन के अरे भ्यान्डरबिल्ट युनिभर्सिटी छ, कोर्नेल युनिभर्सिटी छ। पछि त्यस पछाडि टेलिग्राफलाई अगाडि बढाउने कुरा भयो। टेलिग्राफ 1843 मा कार्नेगीले लिएर हिँड्नु हो। त्यसपछि रेल रोड अगाडि आइरहेको थियो। रेल रोडलाई घन्टौँ पर्खनु पर्ने हुन्थ्यो सिग्नल नहुँदाखेरि। टेलिग्राफको माध्यमबाट त्यो सिग्नलहरू प्राप्त हुन थालेपछि रेल रोडको विकास भयो। त्यही बेला झन्डै दुनियाँ दुईवटा बाटोमा हिँड्यो। 1848 मा एउटा बाटो मार्क्स र एङ्गल्सले कम्युनिस्ट म्यानिफेस्टो लेख्दै हुनुहुन्थ्यो। कहिलेकाहीँ बेलाले पनि साथ दिन्छ। अमेरिकामा सुन फेला पर्यो, क्यालिफोर्नियामा सुन फेला पर्यो, गोल्ड रस भन्छ। त्यो बाटोबाट अगाडि बढ्दै गएपछि त्यो समृद्धिको यात्रा एउटा पाइलामा अर्को पाइला विभिन्न नीतिहरू कुनै काम एउटा तरिकाले भएको छ, कुनै काम अर्को तरिकाले भएको छ। त्यो समृद्धिको यात्रामा अगाडि बढ्दाखेरि थप बल पुग्यो गोल्ड रसबाट, क्यालिफोर्नियाबाट पाउने सुनबाट। अनि युरोपमा अलिअलि कसबो सुरु भयो। एङ्गल्स र मार्क्सलाई पढाहरूले जर्मनीमा, फ्रान्समा, इटलीमा अलिअलि विद्रोह गर्न थालेपछि अनि थुप्रो सङ्ख्यामा आप्रवासीहरू अमेरिका जान थाले।
नर्दर्न आयरल्यान्डबाट जान थाले, जर्मनीबाट जान थाले। ती आप्रवासीहरूलाई लिएर आर्थिक उन्नतिको इत्यादि काम गर्दा गर्दै त्यसै दास्ताको कुरा असाध्यै गम्भीरतापूर्वक उठ्यो। अनि त्यस पछाडि 1861 लिङ्कनले दास्ता बोकेर हिँड्दैन, आधी अमेरिका स्वतन्त्र आधी अमेरिका दासवाला हुन सक्दैन भने एउटा बाटो लिनुभयो, नयाँ पार्टी निर्माण गर्नुभयो, रिपब्लिकन पार्टी। अनि त्यसपछि त्यहाँको सिभिल वार सकियो, बाटो अमेरिकाले एउटा समात्यो। त्यो बाटो समातेपछि दुनियाँका 1 से 1 मुलुकहरू लोकतान्त्रिक बाटोमा हिँडे। आज त्यो समृद्धिको यात्रा हामी सबैका लागि प्रेरणादायी छ। म अब धेरै कुरा गर्दैन, यति चाहिँ मैले भन्नुपर्छ। त्यो बेला कठिनाइपूर्ण थियो। 30 वटा राज्यमध्ये 15 वटा राज्य फ्री स्लेभको राज्य थियो, 15 वटा राज्यहरू के भन्दाखेरि स्लेभ भएको राज्य थियो। अर्को एउटा राज्य टेक्सस थप्ने कि नथप्ने, अर्को एउटा राज्य क्यालिफोर्निया थप्ने कि नथप्ने मारामारीको लडाइँ थियो। एउटा सांसदले अर्को सांसदलाई 3 वर्षसम्म सेनेटमा फर्केर आउन नसक्ने गरी कुट्नेसम्म राजनीति थियो। तर ती सबै कठिनाइ पार गर्दाखेरि ठुलो डिङ हाकेर होइन, भुइँमा जमिनमा खुट्टा राखेर एउटा माथि अर्को पाइलामाथि गएर मुलुक विकास भयो। त्यसैले प्राथमिकता चाहिन्छ। रेलको सपना बाँड्दा, पानी जहाजको सपना बाँड्दा, अनि सबैभन्दा अग्लो भिरालोबाट एकैपल्ट यति काम गर्छु भन्दाखेरि त्यहाँ जाने कसरी हो भनेर सोध्ने क्रम हामीले 4 वर्षसम्म लगायौँ। अहिले पनि सोध्नुहोस्, सरकारका हरेक कार्यक्रम बारेमा सोध्नुहोस् कसरी जाने हो भनेर। एकेबाजी उफ्रेर पुगिँदैन, एकेबाजी उफ्रेर कोही पुगेको छैन, अहिलेका देशले पनि पुग्दैनन्। मैले बेला बेलामा भन्ने गरेको छु कि अमेरिकामा सेनाको पनि सहयोग लिएर, निजी क्षेत्रको पनि सहयोग लिएर, प्राइभेट पब्लिक पार्टनरसिपबाट पनि, पुरै सरकारले गरेर पनि, त्यहाँ मात्रै होइन अरू सबै देशमा अहिले एसियाको शताब्दी भनिन्छ। एकछिन कल्पना गरौँ, स्पेनले बेलायतमाथि आक्रमण गर्दाखेरि हुरी आँधी बेहरी नआएको भए, त्यहाँको कमान्डर जेनरल बिरामी नभए भए स्पेन हुन्थ्यो कि बेलायत हुन्थ्यो थाहा छैन। कहिलेकाहीँ बेलाले पनि मद्दत गर्छ, गोल्ड रसले मद्दत गर्यो, कसले मद्दत गर्छ थाहा छैन। तर सिद्धान्त चाहिँ ठिक समात्नुपर्छ। त्यो सिद्धान्त समात्ने कुरामा एउटा पक्का कुरा भन्छु, मैले बेला बेलामा केनेडीको कुरा गर्छु, आज केनेडीको कुरा गर्दैन। 21औं शताब्दी हो। मैले बेला बेलामा नील आर्मस्ट्रङको कुरा गर्छु, स्मल स्टेप फर म्यान, अ जायन्ट लिप फर म्यानकाइन्ड भनेर। त्यो भन्दैन। आज एउटा प्रसिद्ध चिनिया उक्ति छ, 1000 माइलको यात्रा पनि पहिलो पाइलाबाट सुरु हुन्छ। मैले यति भन्छु, कुरा गर्नुभयो, यात्रा सुरु भएन, साथीहरू भाँड्नुभयो, पार्टी रहेन, संसद 2 पल्ट विघटन गर्ने कोसिस गर्नुभयो। ती सबै कठिनाइ पछाडि अब समृद्धिको तर्फ, समुन्नतिको तर्फ एउटा यात्रा सुरु गर्ने पहिलो पाइलाका रूपमा हामीहरू अगाडि बढ्दैछौँ। त्यसैले मैले अनुरोध गर्छु, अब कुण्ठाबाट होइन हातेमालो गरेर अगाडि बढौँ। तपाईँका पुराना साथीहरूसँग धेरै कुण्ठा पनि नराख्नुहोस्। हामी सबैले मिलेर देश बनाउने हो, सबैले मिलेर मात्रै एउटा भिजन बन्न सक्छ। एक पाइलाको यात्रा हुन्छ, पहिलो पाइलाबाटै 1000 माइलको यात्रा सुरु हुन्छ। मैले भन्छु, प्रमुख प्रतिपक्षी दलको नेता अरू सबै डिङ छोडौँ, 1000 माइलको यात्राको पहिलो पाइला सुरु गरौँ। त्यति भनेर आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।